नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते नरसिंहाय, नमस्ते जस्तेजसे आविराविर्भव, वज्र नख वज्र दष्ट कर्माशयान, रंधय रंधय तमोग्रस ग्रस स्वाहा, अवयम अवयमात्मनि भूष्टा ओम छो। आज को दिन यहाँ सब को शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल असोज महीना 19 गते सोमवार, तदनुसार अक्टूबर 5 तारीख सन 2020, नेपाल सम्वत 1140 अनलागा सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर, अधिक आश्विन कृष्ण पक्ष को आज तृतीया तिथि, भरणी तृतीया तिथि रहन गएको छ। 7:33 सम्म रहने छ, बिहान 7:33 सम्म, त्यसपछि चौथी तिथि लाग्ने छ। नक्षत्रमा भरणी नक्षत्र वरियान योग भद्रा कर्ण आनन्दादि योग माज चर योग परेको छ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5:43 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मेष राशि हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो रहेको छ। यात्राको सिलसिला हो भने आज उत्तर दिशालाई अति राम्रो मानिएको छ। दाहिने चन्द्रमा हुन्छ, उत्तर दिशा यात्रा गर्दा आजको लागि। र त्यस्तै आज कुनै नयाँ काम नगरी नहुने स्थितिमा हुनुहुन्छ भने नयाँ काम गर्नुहोस्। तर 10:00 to 11:00 समय राम्रो समय, लाभ शुभ बेला रहन गएको छ। त्यस्तै आजको लागि नयाँ काम गर्ने सिलसिलामा हो भने आज सेतो वस्त्र धारण गरेर काम गर्नुहोस्। आज बारको स्वरूप सेतो छ भने आज चन्द्रमाको स्वरूप रातो रहन गएको छ। रातो सेतोबाट निर्मित हुने रंग आजको विशेष लकी शुभ रंग हुनेछ। आज भगवानलाई नैवेद्यको रूपमा दुध चढाउनु भयो भने आयु बढ्दो छ। आज नयाँ कपडा भने लगाउनुहोस्, अशुभ मानिएको छ। शरीरमा तेल लगाउन सक्नुहुनेछ, तेल लगाए राम्रो तरक्की हुने, राम्रो हुने फल शुभ प्राप्ति हुन्छ। भगवानलाई आज विशेष गरेर दुध चढाउनुहोस्। दुध चढाउनु भयो भने देखुन आयु बढ्ने शास्त्रमा उल्लेख गरिएको छ। मिथुन राशिको लागि भने आजको दिन घात बार हो, अशुभ मानिएको छ। आज बेलपत्र नटिप्नुहोला। राहुकाल बिहान 7:30 to 9:00 भने आज राहुकाल जो अशुभ समय रहनेछ। यो महिनाका देवता पद्मनाभ र ईशा देवी, यो महिनाकी देवीको नाम रहन गएको छ। र अहिले वर्तमान समयमा मलमास चलिरहेको छ, पुरुषोत्तम महिना जसलाई अधिक महिना भनिन्छ। यो महिनामा नयाँ कामहरू शुभारम्भ गर्नको लागि शास्त्रले निषेध गरेको दिन रहन गएको छ। कुनै पनि काम गर्नु पर्यो भने अब कार्तिक 1 गतेबाट उता राम्रो समय आउँदैछ। कार्तिक 1 गते घटस्थापना, त्यसपछि राम्रो दिनहरू प्रारम्भ हुने नै छ। र अहिले भने मलमासमा गर्दै आएका काम यथावत राख्नुहोस्, तर नयाँ काम भने त्यति राम्रो मानिँदैन यो महिनाको लागि। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू छन्। दैनिक काम कारोबारहरू सजिलै पार लाग्ला आजको दिन भने यस्तो दिन छ। आफन्तजनको सहयोग प्रशस्त मिल्ला। दैनिक काम कारोबारबाट भने यस्तो हुँदा आफैलाई खुसियाली छ भने शुभ दिन रहेको छ। शुभ रङ रातो, शुभ देवता भगवान गणेश। वृष राशि, समय तपाईँको लागि भने अलिकति विचार पुर्याउनै पर्ने देखिएको छ। साना तिना समस्याले तपाईँलाई निकै अप्ठ्यारो पार्न सक्छ। होस पुर्याएर काम गर्नुहोला। आज दिन कसैसँग पनि कुनै पनि कुरामा रिक्स लिएर काम नगर्नुहोस्। पारदर्शी रूपमा अगाडि बढ्नुहोला। हरेक काममा ध्यान दिनुहोस्। यात्रा खानपानमा विशेष ध्यान दिनुपर्ने समय हो। शुभ रङ आज यहाँको रहेको छ रातो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय आजको दिन तपाईँको लागि भने निकै राम्रा ग्रहहरू छन्। चारैतिरबाट भने यस्तो दिन यहाँको देखिन्छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। गर्दै आएका कामको राम्रो प्रतिफल आउँदा खुसियाली छाउने दिन हो। लक्ष्मी माता दाहिनी भएकी छन् भने घर परिवारमा केही शुभ कार्य हुने अवसर ग्रहले जुटाएको छ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवती महालक्ष्मी। कर्कट राशि, समय यहाँको लागि पनि आजको दिन राम्रो छ।
तपाईले सोचेका काम पूरा होला, घर परिवारसँग रमाइलो भेटघाट, आफन्तजनको सहयोग प्रशस्त मिल्ला, रोकिएका काम पूरा हुने आज दिन भने यस्तो शुभ दिन रहनेछ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवती दुर्गा। सिंह राशि, समय आज दिन तपाईको लागि भने कार्यक्षेत्रमा केही विचार पुर्याएर काम गर्नुपर्ने दिन हो। धेरै जसो काम तपाईको आज सफल हुनेछन् भने कुनै कुनै काममा अलिकति बाधा पनि पर्न बेर लाग्दैन। सावधानी भएर काम गर्नुभयो भने आजको दिन यहाँको सफल हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँको प्याजी, शुभ देवता भगवती लक्ष्मी। कन्या राशि, समय तपाईँको लागि भने आजको दिन अलिकति ग्रह गोचर अप्ठ्यारा देखिएका छन्। आजको दिन कार्य क्षेत्रमा निकै सङ्घर्ष मेहनत परिश्रम धेरै गर्नुपर्ला। कसै कसैलाई स्वास्थ्यले साथ नदिएला, कसै कसैलाई अलिकति अशुभ समाचार पनि आउने बेर लाग्दैन। सावधानी भएर काम गर्नु, विचार पुर्याएर गरेका काम मात्रै सफल हुने ग्रह गोचर देखिन्छ। शुभ रङ आज यहाँको खैरो, शुभ देवता भगवान विष्णु। तुला राशि, समय आगो लागि राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको लागि आज धर्म कर्ममा रुचि जागेर होला भने समाज सेवामा पनि आज मन आकर्षित हुनेछ। धन आर्जन गर्ने अवसर पनि राम्रो जुटिरहेको छ। आजको दिन यहाँलाई एक पछि अर्को अवसरले साथ दिनेछ। शुभ देवता लक्ष्मी, शुभ रङ प्याजी। वृश्चिक राशि, समय तपाईँको लागि पनि ग्रह गोचरहरू राम्रो देखिएको छ। आज तपाईँलाई साहित्यिक क्षेत्रमा गहिरो रुचि जागेला। साहित्य, कला, सङ्गीततिर पनि आज मन आकर्षित हुने दिन हो र त्यस्तै आज रमाइलो गर्ने अवसर पनि जुटिरहेको छ। समग्र दिन आज फलदायी रहनेछ। शुभ रङ यहाँको आज रातो, शुभ देवता हनुमानजी। धनुराशि, समय तपाईँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू छन्। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुःख, यस्तै यस्तै दिन आज व्यतीत हुनेछ। तर मेहनत र परिश्रममा भने तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। शुभ रङ पहेँलो, शुभ देवता भगवान श्रीधर। मकर राशि, समय आजको दिन तपाईँको लागि भने 7:30 शनि ग्रह भएको हुनाले कसै कसैलाई आजको दिन भने यस्तो नहोला। कसैलाई घर परिवारमा कुरो नमिल्ला, अलिकति मन चञ्चल चञ्चल होला। कसैले तपाईँलाई धोका पनि दिने बेर लाग्दैन, ख्याल गर्नुहोला। लेनदेन, खानपान, यात्रामा विचार पुर्याउनै पर्ने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको सेतो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समय आजको दिन तपाईँको लागि राम्रो दिन चलेको छ। आजको दिन तपाईँलाई भाग्यले साथ दिएला। आफन्त साथीभाइसँग रमाइलो गर्ने अवसर जुटिरहेको छ। काममा पनि आज मन लाग्ला। गरेको कामको नतिजा पनि राम्रो आउने देखिएको छ। समग्र दिन फलदायी रहेछ। शुभ रङ प्याजी, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। मीन राशि, समय यहाँको लागि राम्रो दिन ग्रह गोचरहरू चलिरहेका छन्। तपाईँले सोचे आँटेका काम बेलामै होला। आज तपाईँलाई कसैले हो हौसला बढाउला, काममा पनि राम्रो तरक्की होला, उन्नति होला, प्रगति होला। आँटे थाकेका काम सबै पुरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज पहेँलो, शुभ देवता भगवती दुर्गा। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस् भन्दै आजको विशेषमा म जोडिन गइरहेको छु। प्रिय दर्शकवृन्द, म आज यहाँहरूलाई जानकारी गराउनेछु बाल बालिकाको पहिलो पटक आउने दाँतको बारेमा बताउनेछु। आज बाल बालिकाको एक महिना, दुई महिना, तीन महिना, चार महिना आदि गरेका महिनामा कुन महिनामा आयो भने के फल प्राप्ति हुन्छ, यस बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। एक महिनामा बाल बालिका जन्मिएको एक महिनाभित्रमा दाँत आयो भने त्यो दाँतले आफैलाई पिर्दछ, राम्रो होइन। दुई महिना आयो भने कान्छो भाइलाई, आफूभन्दा मुनिकोलाई पिर्दछ। तीन महिनामा आयो भने आफूभन्दा तल बहिनीलाई पिर्दछ। चार महिनामा आउनेले विशेष गरेर आमालाई पिर्दछ, चार महिनाले आमालाई पिर्ने हुन्छ। पाँच महिनाले जेठो दाजुलाई पिर्दछ, पाँच महिनामा आयो भने आफूभन्दा माथिको ठुलो दाजुलाई पिर्दछ। छ महिनामा आयो भनेदेखि अत्यन्त सुखी हुन्छ, छ महिना साह्रै राम्रो हुन्छ। सात महिनामा आयो भने बुवाबाट विशेष सुख प्राप्ति हुन्छ, राम्रो हुयो पनि। आठ महिनामा आयो भने शरीर पुष्ट हुन्छ, शरीर निरोग हुन्छ। नौ महिनामा आयो भने लक्ष्मी प्राप्ति हुने, यो पनि राम्रो छ। दस महिनामा आयो भने त्यो व्यक्ति जीवनभर सुखी हुन्छ।
समग्रमा हेर्दा पांच महिनासम्म दाँत आयो भने अशुभ मानिएको छ, त्यसपछि आएको दाँत शुभ मानिएको छ। यो शास्त्रमा बताइएको कुरा, यदि जन्मिँदाखेरि बाल बालिकाको माथिबाट दाँते आएर जन्मिए भने, दाँत सहित जन्मिए भने देखु, त्यसले आफूभन्दा माथिका हजुरबा हजुरआमा बुवा आमालाई पिर्दछ। जन्मिँदाखेरि दाँतैसँग तलको दाँतसँगै कोही जन्म भयो भने आफूभन्दा मुनिका कोही व्यक्तिहरूलाई पिर्दछ, र यो दाँतैसँग जन्मिने व्यक्तिलाई अति अत्यन्त अशुभ भनेको छ। र दाँत सितै कोही जन्म भयो भने त्यसले घरमा आफन्तमा कुलमा कसैलाई पीडा पर्ने अशुभ हुने यस्तो बताइएको छ। दाँतैसँग कसैको जन्म भयो भने यसको विशेष शुद्धि शान्ति गर्नुपर्छ। माथिबाट दाँत आयो भने पनि, पहिलो दाँत माथिबाट आयो भने पनि त्यो दाँत आउनेले पनि त्यसको पनि स्वस्ति शान्ति गर्नु भनेर यस्तो बताइएको छ। र माथिबाट दाँत आउनु पनि त्यति राम्रो मानिँदैन, आफूभन्दा माथिकालाई असर गर्छ। दाँत आउँदा महिना पाँच महिनापछि तलबाट आएको दाँत अति शुभ मानिन्छ, राम्रो हुन्छ। माथिबाट आउने दाँतलाई अलि अशुभ भनिन्छ, तर पनि पाँच महिना कटेर आइहाल्यो भने त्यसले त्यति अशुभ गर्दैन। पाँच महिनाभित्रको दाँत भनेको अति अशुभ मानिन्छ। हस्त आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। यहाँहरूले घरमा बसी बसी अनलाइनबाट चिना हेराउन सक्नुहुनेछ, र घरमा बसी बसी मलाई फोन गर्नुहोस् र सम्पर्क गरेर तपाईँको विशेष चिनाहरू हेर्न सकिन्छ। तपाईँ घरमा बसी बसी जहाँ भए पनि चिना हेराउन सकिने प्रविधि रहेको छ। व्हाट्सएपबाट, भाइबरबाट, मेसेन्जरबाट अथवा फोनबाट पनि सम्पर्क गरेर चिना हेर्न सक्नुहुनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। भगवान् परमात्माको दिव्य वन्दना गर्दै, मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनो।